भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? साबुन पानीले राम्ररी मिची हात धुनुभएको छ? घरमै भौतिक दूरी कायम राखेर बस्नुभएको होला नि, हैन? जनावरहरू, नौलो नचिनेका मानिसबाट टाढै बसिरहनु भएको होला नि? विद्यालय जान, साथीभाइसँग मिलेर पढ्न, खेल्न कति रहर लागेको होला कि? अप्ठ्यारो समयमा सबै सहन सिक्नुपर्छ हामीले। नआत्तिकन जिउन सिक्नुपर्छ हामीले। घर पनि विद्यालय हो, प्रथम पाठशाला। बुवा आमा हाम्रा लागि शिक्षक पनि हुन्। टेलिभिजनले, रेडियोले, पुस्तकले, पत्र पत्रिकाहरूले पनि हामीलाई केही सिकाइरहेका छन्। सामाजिक सञ्जालहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। यो हाम्रो सिक्ने समय नै हो नि त। दिनहुँ समय मिलाएर किताब पढौँ, टेलिभिजन कक्षा लिउँ, अनलाइन कक्षामा सहभागी हौँ, रेडियो एफएम सुनौँ, घरका साना मसिना काममा सघाउँ, समय मिलाएर इन्डोर आउटडोर गेम पनि खेलौँ, केही पढौँ, केही लेखौँ, केही गमौँ, केही सोचौँ, केही चित्र कोरौँ, कविता लेखौँ, कथा लेखौँ, रमाइला कुरा गरौँ, रमाइला कहानीहरू पनि पढौँ, रुचि अनुसारको काम गरौँ, आफ्नो क्षमता चिनौँ, रचनात्मक कुरो सोचौँ, सृजनशील काम गरौँ, क्षमता प्रतिभा देखाउँ, अझ त्यसलाई बढाउँ। आउनुहोस्, नोटबुक कलम उठाउनुहोस्। नेवा एफएम मार्फत हामी तपाईँ कहाँ आएका छौँ। तपाईँकै मनपर्ने शिक्षक शिक्षिका साथमा लिएर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयहरू लिएर आएका छौँ। हरेक दिन 11 बजेदेखि 2 बजेसम्म हामी सँगै बस्ने है त। 106.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका। ज्यामिति, अङ्कगणित, बीजगणित पनि जोजोलोपा नमस्ते, शुभ बिहानी। यहाँहरू सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षकहरूमा म देवराज महर्जनको तर्फबाट हार्दिक अभिवादन। आजको शैक्षिक कार्यक्रममा कीर्तिपुर नगरपालिकाको प्रस्तुति नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडिया मार्फत नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण भइरहेको छ। आजको एफएम रेडियो कार्यक्रममा गणित सम्बन्धी विषयवस्तु लिएर म मङ्गल माध्यमिक विद्यालयका शिक्षिका सावित्री महर्जनका साथ उपस्थित भएको छु। कक्षा 6 का लागि प्रस्तुत गरिएको यो कार्यक्रम विद्यार्थीहरूका लागि पक्कै पनि लाभदायी हुने अपेक्षा मैले लिएको छु। आउनुहोस्, आजको प्रस्तुतिका लागि स्वागत गरौँ मङ्गलमाविका शिक्षिका सावित्री महर्जनलाई। स्वागत छ म्याम। नमस्ते, धन्यवाद। हाम्रा भाइ बहिनीहरूलाई गणित सम्बन्धी कक्षा 6 को विषयवस्तुका बारेमा अब प्रस्ताइदिनको लागि म अनुरोध गर्छु। धन्यवाद सर। पक्कै पनि हाम्रो भाइ बहिनीहरूको लागि चाहिँ कक्षा 6 को पाठ्यपुस्तकमा रहेको युनिट्सहरूको बारेमा म थोरै चाहिँ समग्र रूपमा थोरै कुरा भन्न गइरहेछु। भाइ बहिनीहरू, हाम्रो कक्षा 6 को पाठ्यक्रममा ज्योमेट्री, अल्जेब्रा अनि अर्थमेटिक सेट चाहिँ रहेको हुन्छ। त्यसमा पनि ज्योमेट्रीमा पनि हाम्रो जस्तै कि त्यो भित्र पनि लाइन्स एन्ड एङ्गल्स अनि इन्टरसेक्सन लाइन्सहरू अनि स्वेल फिगर्सहरू अनि त्यसै पेरिमिटरहरू अनि एरिया एन्ड भोल्युम चाहिँ रहेको हुन्छ। त्यसै गरी हाम्रो अर्थमेटिकमा पनि हामीले होल नम्बर्सहरू, इन्टिजरहरू, ऱ्यासनल नम्बरहरू, फ्र्याक्सन एन्ड डेसिमलहरू अनि सिम्प्लिफिकेसन, त्यसै गरेर पर्सेन्टेजहरू अनि प्रफिट एन्ड लस, युनिटरी मेथड रहेको हुन्छ भाइ बहिनीहरू। यस्तै गरी हाम्रो अल्जेब्रामा भाइ बहिनीहरूको चाहिँ त्यसमा हाम्रो इक्वेसन भयो, इक्वेसन र अल्जेब्रिक एक्सप्रेसन रहेको हुन्छ र अर्को चाहिँ हाम्रो सेट्स पनि हुन्छ, समूह अर्थात् सेट। टोटल गरेर हाम्रो त्यसमा 27 वटा चाहिँ युनिट चाहिँ रहेको हुन्छ भाइ बहिनीहरू।
भाइ बहिनीहरूलाई भर्खरै सावित्री म्यामले कक्षा 6 को पाठ्यक्रम सम्बन्धी केही आधारभूत जानकारी दिनुभएको छ। आजको कार्यक्रममा हामीले कक्षा 6 को निर्देशित तोकिएको पाठलाई चाहिँ सुरु नगरिकन मोटामोटी परिचयका रूपमा पाठ्यक्रममा भएका विषयवस्तुमा आधारित भएर कुराकानी गर्दैछौँ र यस अन्तर्गत हामी अहिले सावित्री म्यामले सिकाइ उपलब्धि सम्बन्धी केही कुरा राख्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद सर क्वेसनको लागि। पक्कै पनि आजको युग सूचना तथा प्रविधिको युग हो, त्यसैले प्रविधि र गणित बीच निकै गहिरो सम्बन्ध रहेको हुन्छ। गणितीय ज्ञानले सूचना तथा प्रविधिबारे समालोचनात्मक भई सोच्न सहयोग पुर्याउँछ। यस पाठ्यक्रमले दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई तर्कसहित समाधान गर्न सहयोग गर्दछ र यसमा हामीले यो कक्षाको अन्तमा हामीले विद्यार्थीहरूले निम्न कुराहरू गर्न सकिनेछन्। लाइन्स र प्यारल लाइनको बारेमा बुझ्न सकिनेछन् र त्यसै गरी पर्पेन्डिकुलर अनि लाइन सेगमेन्टहरूको बारेमा पनि भाइ बहिनीहरूले बुझ्न सकिनेछन् र त्यसै गरी भाइ बहिनीहरूले यो कक्षाको अन्तिममा र यो वर्षको अन्तिममा भाइ बहिनीहरूले पेरिमिटर, एरिया एन्ड भोल्युमको बारेमा पनि बुझ्न र समस्याहरू हल गर्न सकिनेछन्। त्यसै गरी भाइ बहिनीहरूले सेट सम्बन्धी पनि समस्याहरू हल गर्न सकिनेछन् र जति पनि समस्याहरू छन् ती सबैलाई चाहिँ दैनिकी रूपमा चाहिँ दैनिकमा आएको जीवनमा आएका समस्याहरूलाई कसरी हल गर्न सकिनेछन् भन्ने कुरा यो गणितीय पाठ्यपुस्तकले चाहिँ निर्माण गरेको हामीले पाउँछौँ। यसरी कक्षागत सिकाइ उपलब्धिहरू भाइ बहिनीहरूले धेरैभन्दा धेरै वर्षको अन्त्यमा सिक्नुपर्ने हुन्छ। झन्डै झन्डै कक्षा 6 का लागि नेपाल सरकारले गणित विषयमा पाठ्यक्रममा तोकिए अनुसार 27 वटा सिकाइ उपलब्धिहरू हासिल गर्नुपर्ने हुन्छ। अब यही सिकाइ उपलब्धिमा आधारित भएर म्यामलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सक्ने गरी 22 नम्बरमा एउटा सिकाइ उपलब्धि राखिएको छ र आजको कक्षा हामी साधारण छलफलमा भएको हुनाले यो नाफा नोक्सान समस्या हल गर्न विद्यार्थीहरूले सक्नेछन् भन्ने एउटा कम्पिटेन्सी राखिएको छ। कक्षा 6 को विद्यार्थीहरूलाई यो उपलब्धि सिकाइ उपलब्धि हासिल गर्नको लागि कक्षामा मिसले कसरी आफ्नो विषयवस्तुलाई चाहिँ क्रियाकलापको रूपमा प्रयोग गरिरहनु भएको छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने गरी चाहिँ बताइदिन म अनुरोध गर्छु। धन्यवाद सर। पक्कै पनि हाम्रा भाइ बहिनीहरूले यो नाफा र नोक्सानको कक्षापछि भाइ बहिनीहरूले निम्न कुराहरू चाहिँ बुझिनेछन् र सुरुमा मैले चाहिँ यो कक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा म छोटो कुरा चाहिँ राख्न चाहेँ। पहिला त यो कक्षा सञ्चालन गर्नको लागि म सुरुमा लेसन प्लान चाहिँ रेडी भएर चाहिँ म प्रवेश गर्छु, किनभने बिना लेसन प्लानले भाइ बहिनीहरूले जति मैले दिनुपर्ने कुरा हो त्यो दिन सकिँदैन र शिक्षण पनि प्रभावकारी तरिकाले सिकाइ चाहिँ हुन सकिँदैन। त्यसकारण म सुरुमा लेसन प्लान चाहिँ तयारी अवस्थामा हुन्छु र त्यसपछि भाइ बहिनीहरूको उमेर, स्तर र क्षमता र ज्ञानलाई चाहिँ मध्यनजर राखेर म ती भाइ बहिनीहरूलाई त्यो नाफा र नोक्सानको बारेमा परिचित गराउँछु र यसको लागि म सबैभन्दा पहिला चाहिँ सर म पहिला एक्जाम्पलबाट भाइ बहिनीहरूलाई चाहिँ बुझाउन चाहन्छु, किनभने नाफा र नोक्सान भन्ने बित्तिकै
सुरुमा हामी पैसाकै कुरा चाहिँ म भाइ बहिनीहरूलाई चाहिँ डोर्याउन चाहेँ किनभने मानौँ कि भाइ बहिनीहरूलाई चाहिँ मैले 10 रुपियाँ चाहिँ दिएर उसले चाहिँ 5 रुपियाँ 10 रुपियाँको सामान कुनै पनि सामान 10 रुपियाँले किन्दाखेरि त्यही सामान उसले चाहिँ 15 रुपियाँमा बेच्यो भने उसलाई चाहिँ नाफा भयो कि नोक्सानी भयो भनेर म चाहिँ उनीहरूलाई चाहिँ एकदम डेमोन्स्ट्रेसनको रूपमा चाहिँ म उनीहरूलाई सिकाउन चाहिँ चाहन्छु। र अर्को कुरा त्यो पाठ सिकाउँदाखेरि मैले विभिन्न विधिहरू चाहिँ अपनाउँछु जस्तो कि डिस्प्ले मेथड अपनाउँछु अनि क्वेसन एन्सर मेथड पनि अपनाउँछु र अर्को चाहिँ छलफल विधि भयो त्यस्तै विभिन्न विधिहरू अपनाएर चाहिँ म त्यो क्लास चाहिँ सञ्चालन गर्छु। र सबभन्दा बढी चाहिँ मैले चाहिँ बच्चा विद्यार्थीहरूको क्षमता र उमेरको आधारमा उनीहरूलाई फरक किसिमको चाहिँ क्रियाकलापहरू गराएर यो नाफा र नोक्सानको क्लास चाहिँ म अगाडि चाहिँ बढाउँछु सर। हजुर, नाफा नोक्सानकै सन्दर्भमा कुरा गर्दाखेरि अब विद्यालयमा चाहिँ विद्यार्थीहरूले नाफा नोक्सान सिक्ने अनि घरको काममा उसले आफ्नो हिसाब किताब गर्नु पर्दाखेरि अझै विद्यार्थी भाइ बहिनीहरू अलमल गरिरहेको देखिन्छ। यसको मतलब हामीले पाठ्यक्रम बमोजिम सिकाइ उपलब्धि हासिल गर्न नसकिएको हो कि या व्यावहारिक रूपमा हाम्रो विद्यार्थीहरूले व्यवहारोपयोगी ज्ञान हासिल गर्न नसकेको, कसरी यसलाई चाहिँ समायोजन गर्नुहुन्छ? एकदमै सान्दर्भिक कुरा सोध्नुभयो सरले। यसमा पक्कै पनि हो, हामीले क्लासमा बच्चाहरूलाई चाहिँ मात्र समस्याको समाधान कसरी गर्ने भनेर चाहिँ घोक्ने विद्याले मात्र चाहिँ यदि त्यसरी सिकाइयो भने पक्कै पनि त्यो भाइ बहिनीहरूको दैनिक जीवनमा त्यसलाई चाहिँ रूपान्तरण गर्न हामीले सकिँदैनौँ। त्यस कारणले उनीहरूलाई चाहिँ उसले सिकेका कुराहरू उसको दैनिकीय जीवनमा पनि प्रयोग गर्नको लागि सबभन्दा फर्स्टमा त हामीले के सिकाएको हो त्यसको कन्सेप्ट बुझाउनु आवश्यक छ। यदि उसले कन्सेप्टै बुझिएन भने उसले चाहिँ खालि चाहिँ रटन्टे मात्रै सिकाइ हुन्छ। र अर्को कुरा विभिन्न प्रोजेक्ट वर्कहरूबाट विभिन्न फिल्ड भिजिटबाट पनि हामीले नाफा र नोक्सानको कुराहरू हामीले सिकाउन सकिन्छ। जस्तै मैले सरलाई चाहिँ एउटा उदाहरण दिएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ प्रस्ताउन चाहेँ। मानौँ कि हामीले उसलाई घरमा चाहिँ एउटा तरकारी चाहिँ किन्न पठाउँदाखेरि एउटा 10 रुपियाँ जाने तरकारी चाहिँ पहिला उसले किनेर ल्याउँदाखेरि 10 रुपियाँ जाने तरकारी फेरि उसले चाहिँ 15 रुपियाँ चाहिँ दिएर चाहिँ किन्यो भने उता स्वाभाविक रूपमा ऊ चाहिँ लसमा गयो, नोक्सानमा गयो। त्यही भएर नाफा भनेको के पहिला त्यो बुझ्नु आवश्यक छ र नोक्सान भनेको के त्यो बुझ्नु आवश्यक छ। त्यो कन्सेप्ट नबुझिकन यदि भाइ बहिनीहरूलाई हामीले मात्र किताबमा रहेको जुन पाठ्यपुस्तकमा रहेको समस्याहरूलाई मात्रै हामीले चाहिँ समाधान गर्न खोज्यो भने भाइ बहिनीहरूले बुझ्दैन। त्यही भएर पहिला उसको दैनिकी जीवनमा मिल्ने गरिकन विभिन्न उदाहरणहरू दिएर उनीहरूलाई चाहिँ पसलमा लगेर हुन्छ कि उनीहरूले पहिला किनेको सामानको मूल्य र पछि फेरि चाहिँ बेच्दाखेरिको मूल्यलाई चाहिँ हामी राम्रोसँग उनीहरूलाई चाहिँ यदि बुझाउन सकियो भने पक्कै पनि हाम्रो यो नाफा र नोक्सानको जुन विषय छ त्यो चाहिँ भाइ बहिनीहरूको दैनिकी जीवनमा उपयोगी हुनेछ। धन्यवाद छ मिसलाई। हाम्रा भाइ बहिनीहरूलाई विशेष त गणित समस्या सम्बन्धी जानकारी दिनुभएकोमा। वास्तवमा एकजना शिक्षकले गणित अध्यापन गर्दा व्यवहारमा निकै नै सजगता साथ प्रयोग गर्ने गरी त्यो सिकाइ उपलब्धि हासिल गराउन सकियो भने निकै राम्रो हुन्छ। नेपाल सरकारले पाठ्यक्रममा मूल्याङ्कन प्रक्रियालाई पनि समावेश गरिएको हुँदा यो मूल्याङ्कनको सवालमा विद्यार्थीहरूले धेरैभन्दा धेरै आफ्नो लेखनमा ख्याल गर्नुपर्ने हुन्छ। यहाँले मूल्याङ्कन प्रक्रिया हाम्रा भाइ बहिनीहरूलाई कसरी बताइदिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, उनीहरूले यो यति सिकाइ उपलब्धि हासिल गर्यो गरेन, केमा ध्यान दिनुपर्छ उनीहरूले? यो पनि निकै नै भाइ बहिनीहरूको लागि एउटा सान्दर्भिक
क्वेसन नि म ठान्छु सर। विद्यालयमा मात्र होइन सर, कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिको एउटा काम सकेपछि त्यो काम चाहिँ उसले कति एचिभमेन्ट गर्यो भन्ने कुरा मूल्याङ्कन हुनु आवश्यक छ। यदि त्यो काममा चाहिँ मूल्याङ्कन भएन भने भाइ बहिनीहरूले चाहिँ त्यसको अगाडि चाहिँ उनीहरूले जानलाई चाहिँ गाह्रो हुन्छ, एउटा भयो। र अर्को कुरा, भाइ बहिनीहरूले पक्कै पनि भाइ बहिनीहरूले गणितीय समस्याहरू समाधान गर्ने क्रममा विभिन्न त्रुटिहरू हुने गर्छ। ती त्रुटिहरूलाई विश्लेषण गरी आवश्यक उपाय अपनाउनुपर्छ र त्यो आवश्यक उपाय अपनाउँदाखेरि हामीले विभिन्न तरिकाबाट अपनाउन सकिन्छ। र त्यसै क्रममा हामीले भाइ बहिनीहरूको जुन वर्षको अन्तिममा हामीले उनीहरूको चाहिँ गणितमा के कस्तो उपलब्धि भयो भन्ने कुरा हामी मूल्याङ्कनद्वारा चाहिँ हामी गर्छौँ। जस्तै त्यो मूल्याङ्कनहरू के हो त भन्दाखेरि, मानौँ कि मूल्याङ्कन प्रक्रिया क्षमताको आधारित यस तहको पाठ्यक्रमले सिकाइ मूल्याङ्कनका लागि 100 पूर्णाङ्क कायम गरिएको हुन्छ। परीक्षा प्रणालीद्वारा पनि विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कन गर्न सकिन्छ। त्यसै गरी भाइ बहिनीहरू निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन पनि गर्न सकिन्छ, जसमा निर्णयात्मकमा चाहिँ हाम्रो 60% हुन्छ भने निर्माणात्मकमा 40% मूल्याङ्कन गर्न 40% चाहिँ को आधारमा हामी मूल्याङ्कन गर्न सक्छौँ। र अर्को कुरा, भाइ बहिनीहरूको पढाइलाई गणितीय पढाइलाई मूल्याङ्कन गर्ने तरिका चाहिँ विद्यार्थीहरूको सुरुदेखि अन्तसम्म निरन्तर मूल्याङ्कन गर्न सकिन्छ। यो मिसले निर्माणात्मक र निर्णयात्मक हाम्रा भाइ बहिनीहरूलाई भन्दाखेरि सायद नबुझ्न पनि सक्छ। यो हामीले स्पष्ट पार्नको लागि प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक र अन्तिम परीक्षाको रूपमा यसलाई चाहिँ बताउँदाखेरि अझ बेस हुन्छ कि? पक्कै पनि सर, मैले चाहिँ त्यसलाई पनि भाइ बहिनीहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ मैले बताउन चाहेँ। जस्तो कि हामीले निर्णयात्मक मूल्याङ्कन भन्नाले हाम्रो चाहिँ जस्तो त्यो त्यसमा 60% को क्वेसन चाहिँ हामीले त्यसमा समावेश गर्छौँ। जुन चाहिँ हाम्रो फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्मको जुन क्वेसनहरू हुन्छ त्यसको आधारमा हामी गर्छौँ। र अर्को कुरा, हामीले यो निर्माणात्मक भन्नाले कुनै पनि व्यक्तिको, कुनै पनि भाइ बहिनी को बौद्धिक विकासको लागि हामीले के कस्ता चाहिँ चिजहरू चाहिँ के कस्ता कुराहरू चाहिँ उनीहरूलाई दिनुपर्छ भन्ने कुरा चाहिँ प्रोजेक्ट वर्कहरू जस्तो गरेर, या त उनीहरूको चाहिँ आफ्नो प्रोजेक्ट वर्क भयो, अनि त्यसै गरी उनीहरूले गरेको एचिभमेन्टहरू भयो, उनीहरूले हरेक क्लासहरूमा वर्षभरिमा उनीहरूको के कस्तो चाहिँ उनीहरूले चाहिँ क्रियाकलापहरू गरेको छ, के कस्तो उनीहरूले चाहिँ एक्टिभिटिजहरू देखाएको छ भन्ने कुरालाई चाहिँ हामीले निर्माणात्मक भनेर भन्न सक्छौँ। त्यसको लागि हामीले 40% चाहिँ समावेश गरेका छौँ। र अर्को कुरा, वास्तवमा भन्नु हो भने सर, यो निर्णयात्मक भन्दा पनि निर्माणात्मक चाहिँ विद्यार्थीहरूको लागि चाहिँ आवश्यक जस्तो मलाई लाग्छ। किनभने यो 60% चाहिँ जुन हामीले चाहिँ निर्णयात्मकमा दिन्छौँ त्यो त उनीहरूले विद्यार्थीहरूले कपीमा लेखिन्छ र लेखेपछि हामी चाहिँ मार्क्स दिने भयो। तर वास्तवमा हामीले बच्चाहरूको चाहिँ जहिले पनि भाइ बहिनीहरूले सबै कुराहरू चाहिँ करेक्टली नै लेख्ने भन्ने हुँदैन। कहिलेकाहीँ उनीहरूले मिस्टेक पनि गर्न सकिन्छ। त्यो मिस्टेक गरेकोलाई चाहिँ हामीले पटक पटक उनीहरूले चाहिँ यहाँनिर मिस्टेक भयो है, तिम्रो यो कारणले मिस्टेक भयो है भनेर उनीहरूसँग चाहिँ हामी बसेर उनीहरूलाई नि हामीले यसरी समाधान गरियो भने पक्कै पनि भोलिको दिनमा उनीहरूले चाहिँ दैनिकी समस्याहरू पनि समाधान गर्न सहज गर्छ जस्तो मलाई लाग्छ सर। अहिले पछिल्लो समयमा गणित अध्यापन निकै कठिनाई महसुस भएको जस्तो देखिन्छ। धेरैजसो विद्यार्थीहरू यद्यपि असफलतामा हामी नतिजामा देख्छौँ पनि, त्यो हिसाबले के साँच्चीकै हाम्रो गणित शिक्षण कठिनाई भएकै हो त? जहाँसम्म लाग्छ सर मलाई, हामीले योभन्दा धेरै पहिलादेखि नै हाम्रो बच्चाहरूको मस्तिष्कमा हामीले के राखेका छौँ भन्दाखेरि गणित भन्ने विषय एकदमै गाह्रो छ है। यसलाई हामीले
एकदमै ध्यान दिनुपर्छ, यो एकदमै गाह्रो छ भनेर बच्चाहरूलाई चाहिँ पहिला नै हामीले त्यस्तो चाहिँ उनीहरूको चाहिँ मस्तिष्कमा चाहिँ घुसाइदियौँ, जस कारणले बच्चाहरूलाई चाहिँ यो गाह्रो छ भन्ने फिलिङ चाहिँ भयो। तर मलाई लाग्छ वास्तवमा यदि हामीले त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ समावेश हुने गरिकन दैनिक जीवनमा मिल्ने गरिकन हामीले चाहिँ सिकायो भने यो गाह्रो विषय चाहिँ होइन। यसको एउटा एक्जाम्पल म यहाँलाई चाहिँ दिन चाहेँ सर। जस्तो कि हामीले अब मल्टिफिकेसनको कुराहरू ल्याउँ, बच्चाहरूले जब हामीले मल्टिफिकेसन सिकाउँदाखेरि हामी बच्चाहरूलाई चाहिँ 2 1 जा 2 भनेर चाहिँ 10औं पटक चाहिँ त्यो घोकाइन्छ र बच्चाहरूले त्यो आँखा चिम्लेर चाहिँ त्यो कण्ठ गरिन्छ। तर यसैलाई हामीले यदि बिचको एउटा अङ्क चाहिँ मानौँ कि 2 × 5 कति हो भनेर सोद्धाखेरि बच्चालाई आउँदैन। त्यो किन त भन्दाखेरि हामी चाहिँ उसलाई चाहिँ त्यसको कन्सेप्ट दिन हामी चाहिँ सकिराखेको छैनौँ। अर्को कुरा पनि यो म्याथमेटिक्सलाई, यो गणितीयलाई हामीले चाहिँ सहज रूपमा चाहिँ वास्तवमा यो गाह्रो छैन। यो भनेको हाम्रो दैनिक जीवनमा चलिरहने हो, हाम्रो दैनिक जीवनमा निकै नै आवश्यक छ र हामीले जहिले पनि गरिराखेकै कुरा हो भनेर हामीले उनीहरूलाई चाहिँ दिन सक्यो भने, सिकाउन सक्यो भने मलाई लाग्छ यो गाह्रो चाहिँ विषय चाहिँ होइन जस्तो लाग्छ। र अर्को कुरा यो विषयलाई चाहिँ हामीले बेसिकबाट नै बच्चाहरूलाई चाहिँ कन्सेप्ट चाहिँ दिनु आवश्यक छ। किनभने सर हामी क्लासमा बच्चाहरूलाई चाहिँ तल्लो क्लासमा उनीहरूले उसको क्षमता अनुसार हामीले चाहिँ दिएको हुँदैन र त्यही बच्चा माथि जान्छ सर। त्यो माथि जब अर्को थप क्लासमा जाने बित्तिकै उसलाई चाहिँ पहिलो क्लासकै चाहिँ बेस चाहिँ उसलाई चाहिँ पुगेको हुँदैन, जसले गर्दाखेरि उसलाई फेरि माथिको क्लासमाथि थप बोझ हुन्छ। त्यसरी नै क्रमशः चाहिँ क्लासहरू थपिँदै जाँदाखेरि उसलाई क्रमशः बोझहरू पनि बढ्दै जान्छ, जस कारणले उसले चाहिँ म्याथ चाहिँ एकदमै गाह्रो जस्तो चाहिँ फिलिङ भएको हो, मलाई त्यस्तो लाग्छ सर। हजुर, निकै सन्दर्भ र सान्दर्भिक बनाएर यहाँले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई गणित यो कक्षा 6 मा रहेको सिकाइ, उपलब्धि, सक्षमता र अन्य यो मूल्याङ्कन सम्बन्धी विषयमा स्पष्ट पार्नु भएकोमा मङ्गल माध्यमिक विद्यालयका शिक्षिका सावित्री महर्जनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहिले यहाँहरू सुन्दै हुनुहुन्छ नेवा FM 106.6 मेगाहर्ज। यो कार्यक्रम हाम्रो पात्रोको एप लोड गरी वा www.newafm.com.np लगइन गरी विश्वभरिबाट सुन्न सक्नुहुनेछ। भर्खरै हामीले जुन गणित सम्बन्धी यो साह्रै एफएम मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउनको लागि कठिन छ, हामी भाषाको माध्यमबाट गणित शिक्षण प्रयास गरिरहेका छौँ। आजको युग सूचना तथा प्रविधिको युग हो। प्रविधि र गणितका बीच घनिष्ठ सम्बन्ध हुन्छ भन्ने कुरा यहाँको शिक्षिका सावित्री म्यामले बताइसक्नु भएको छ। गणितीय ज्ञानले वास्तवमा सूचना तथा प्रविधिबारे मानिसलाई समालोचनात्मक भई सोच्ने, तार्किक निर्णय दिने क्षमता विकासमा सहयोग पुर्याउँछ। दैनिक जीवनमा आइपर्ने समस्यालाई तार्किक ढङ्गले उपयोग गर्न गणितीय ज्ञान तथा सिपले सहयोग गर्दछ। गणितीय ढाँचा, क्रिया र प्रक्रियाले विद्यार्थीमा कारण खोज्ने, औचित्यपूर्ण निर्णय दिने, विचार प्रष्ट राख्ने, व्यावहारिक गणितीय समस्या समाधान गर्ने जस्ता सक्षमताहरू विकास गराउने उद्देश्यले नै गणित विषयको अध्यापन विद्यालयहरूमा गर्ने गरिन्छ। भाइ बहिनीहरू, अहिले हामी कक्षा 6 को गणित विषय अध्यापन सम्बन्धी छलफल गरिरहेका छौँ। हाम्रो समय झन्डै समाप्त हुन लागिसकेको छ र यो आजको कार्यक्रमलाई हाम्रो प्राविधिक साथीको आज्ञाले म समापन गर्ने घोषणा गर्दै पुनः अर्को पटक यही समयमा आउने बाचाका साथ म र शिक्षिका सावित्री महर्जनलाई बिदा दिनुहोस्। प्राविधिक साथी र श्रोता
सबैलाई हार्दिक धन्यवाद छ। सुरक्षित रहनुहोस्। नमस्कार। नमस्ते, धन्यवाद।